नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज मैले गर्दैछु 4999 भित्र सूत्र नलगाइकन एबाकसमा जोड र घटाउ। याभन्दा अगाडिको एपिसोड हेर्नको लागि डिस्क्रिप्सन बक्समा गएर चेक गर्नुस्, लिंक त्यहाँ मिल्छ, या त फेरि मेरो प्लेलिस्ट चेक गर्नु होला। सूत्र लगाएर हिसाब गर्नको लागि छुट्टै एपिसोडहरु छन्, त्यसको लागि पनि चेक गर्नुस् प्लेलिस्टमा गएर। एपिसोडहरु इंग्लिश, नेपाली, हिन्दीमा पोस्ट भइसकेका छन्, ग्रान्ड पनि पोस्ट भइसकेका छन् र भाग बिस्तारै आउँदैछ। एबाकसको बारेमा बिल्कुलै पनि जानकारी छैन भने एबाकसको इन्ट्रोडक्सन एपिसोड हेर्नुस्, त्यहाँ हरेक कुराको जानकारी लिएर मात्रै, यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने अनि मात्रै सुरु गर्नु होला। र आजको छ 4999 भित्र, र यो चाहिँ छ 6 वर्षदेखि माथिका बच्चाहरूले यो हिसाब गर्न सक्छन्। सेम हिसाब छ, स्क्रिनमा पनि आउँदैछ। र सुरु गरिहालौँ। स्क्रिनमा ठुलो अक्षरमा प्रश्न आउँछ, हेर्न सजिलो हुन्छ। यो हो चिह्न लगाएको रड। चिह्न लगाएको रड हुन्छ 1 को स्थान, 10 को स्थान, 100 को स्थान, 1000 को स्थान। 1000 को स्थानसम्म हामीले काम गर्छौं। यो 1 हो भने यो 10 भयो 1 र 0 ले। यो हुन्छ 100 ले 100, यो हुन्छ 1000 ले 1000, यो 2000, यो 3000, यो 4000, 400 4000। अब यसमा 9 लिएर आउँ 4900 900। अब यसमा 9 लिएर आउँ 4990 9090। अब यसमा पनि 9 लिएर आयौं भने 4999। यस भित्र रहेर आज हामीले हिसाब गर्नेछौं। 1 नम्बर गरेर हेरिहालौं। सबभन्दा पहिला 4999 हाम्रो एबाकसमा चढाउँ। एबाकसमा हिसाब चढाउँदाखेरिमा, नम्बर चढाउँदाखेरिमा ठुलो स्थानबाट चढाउँदै सानो स्थानमा आउने। सबभन्दा पहिला 4000 चढाउने, 100 को स्थानमा गएर 900, 10 को स्थानमा 90 र 1 को स्थानमा 9। अब 2666 घटाउनु पर्यो। 1000 को रडमा गएर 2, 100 को स्थानबाट 6 को लागि के गर्ने? 6 को दाना त छैन हामीसँग। 6 घटाउनु पर्यो भने पहिला 1 घटाउने अनि 5 घटाउने। पहिला 1 अनि 5। अब 60 घटाउनु पर्यो 1 अनि 5 10 को स्थानमा। 6 घटाउनु पर्यो 1 अनि 5 1 को स्थानमा। 1222 घटाउने। यसमा गएर 1 घटाउने, 100 को रडबाट 2, 10 को रडबाट 2, 1 को रडबाट 2, 3888 जोड्नु पर्यो। 1000 को रडमा 3। अब 8 को लागि के गर्ने त? 5 र कतिले 8 हुन्छ त? 3। भनेपछि 5 र 3 ले 8 हुन्छ भनेपछि यो माथिको 5 र तलको 3 एकैचोटी चलाउने यसरी। 8। अब यहाँ गएर 80 अनि यो भयो 8। ठीक छ, 888। अब माइनस 2999। 2000 को लागि 1000 को रडबाट 2। अब 999 भनेपछि यसबाट पनि 9 को लागि के गर्ने त? 5 र 4। पहिला 4 घटाउने अनि 5, यसरी घट्यो 2999। अब 1444 1444 हामीले जोड्यौं। अब 1111 घटाउने। अब हरेक रडबाट 1 1 1 1 र यसको उत्तर हुन्छ 2333। अर्को नम्बरमा जाउँ। 2222। अब 1111 घटाउनु पर्यो। हरेक रडबाट 1 1 1 1। अब 3333 को लागि हरेक रडमा 3 3 3 3। अब 555 जोड्नु पर्यो। 500 हो, 100 को रडमा 5, 10 को रडमा 5, 1 को रडमा 5। 1234 घटाउनु पर्यो। 1000 को रडबाट 1, 100 को रडबाट 2, 10 को रडबाट 3, 1 को रडबाट 4। अब 3000 घटाउनु पर्यो। 3000 घटाउनको लागि 1000 को रडमा गएर 3 घटाएपछि 3000 ले 1000 हुन्छ। 1214 जोड्नु पर्यो। 1000 को रडमा 1, 100 को रडमा 2, 10 को रडमा 1, 1 को रडमा 4, 1979 यसको आन्सर हुन्छ। अब एउटा गरेर हेरौँ। 3 नम्बर गरेर हेरौँ। 1 से 1 जोड्ने, यो 101। 1001 से 2, 1001 से
0 भयो, 2 यहाँ चढ्यो, 3501, 1000 करोडमा 3, 100 करोडमा 5, 0 1 माइनस 2102 माइनस 2000, यहाँबाट 100, 0, अब यहाँबाट 2, 2055, 1000 करोडमा 2, 0, अब 10 करोडमा आएर 50 र 1 करोडमा 5, 1657 घटाउनु पर्यो, 1000 करोडबाट 1, 600 को लागि 1 र 5 घटाउनु पर्ने भयो। यसरी यहाँबाट 50 घट्यो, अब 7 घट्यो, 7 को लागि 2 र 5 चलाउने यहाँबाट, र यहाँबाट घट्यो 2000, 1000, यसको उत्तर हुन्छ। हामीले गन्दै गन्दै यहाँसम्म किन आयौँ त? यहाँ दुईटा त गनेनौँ नि त फेरि, हैन? या फेरि यहाँसम्म मात्रै पनि गरेनौँ नि त, किन त? हैन, यो हो चिन्ह लगाएको रड। हाम्रो आन्सर जहिले पनि चिन्ह लगाएको रडसम्मै गर्नुपर्ने हुन्छ, र हामीले हिसाब गर्दाखेरिमा केही रडलाई दाहिनेतिर छोडेर मात्रै हामीले हिसाब गर्छौँ। यो बानी चाहिँ बसाल्नु पर्ने हुन्छ। जस्तै यो मेरो ठुलो अलि लामो एबाकस छ, यहाँनिर चिन्ह लगाएको छु। मैले हिसाब गर्दाखेरिमा जति नै पुगे पनि नपुगे पनि मैले यो थोरै रड छोडेर यतापट्टि हिसाब लिन्छु। यो रडदेखि यो देब्रे साइड जोड घटाउ र गुणानमा मात्रै प्रयोग हुन्छ भने, अब हामीले भाग गर्न थालेपछि यो रडदेखि यताको भाग युज हुन्छ, र हामीले सुरुदेखि नै थोरै यहाँ राख्ने बानी बसाल्नु पर्ने हुन्छ। किनभने एकैचोटि भागमा गएर यहाँ युज गर्ने छोड्ने भयो भने हामीहरू चाहिँ नि आँखाले हेर्न मिस्टेक हुन्छ र धेरै नै गल्ती भइजान्छ। त्यस कारणले कहिले पनि एबाकस किनेर चलाउँदै हुनुहुन्छ भने यहाँबाट सुरु नगर्नु होला, अलिकति केही रडलाई छोडेर यहाँबाट गर्नुपर्ने हुन्छ। र बाँकी चाहिँ एक्सर्साइज तपाईँको लागि गर्नुहोस् आफैले। अनि केही समस्या आउँछ भने मलाई फेसबुक पेजमा फलो गर्नुहोस्, र त्यहाँ गएर सम्बन्धित भिडियोमा गएर या फिर सम्बन्धित पिक्चरमा गएर कमेन्ट गर्नु सक्नुहुन्छ। त्यसलाई सुल्झाउने कोसिस म जरुर गर्नेछु। अझ धेरै एक्सर्साइजहरू चाहिन्छ भने फेसबुकमा चेक गर्नुहोस्, त्यहाँनिर मैले अपलोड गरिरहेको हुन्छु, त्यहाँबाट डाउनलोड गरेर फ्रीमा गर्न सक्नुहुनेछ। अलिकति पनि मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। फेरि भेटौँला अर्को एपिसोडमा। टाटा।